नमस्ते सबैजनालाई, म तपाईँहरूकै साथी सौभाग्य पूर्जा राजा पनि म नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु है। त राजा चाहिँ मैले बाल पनि कट हान्दिएँ है, बालसाल पनि कट चक्ला कट हान्दिएँ। पहिला चाहिँ हिजो चाहिँ लामो थियो, आज चाहिँ यसो कट हान्दैछु र म चाहिँ आज चाहिँ यसो भेनीतिर फेरि लन्ठ्याङ लन्ठ्याङ के गर्नु त। अब कामधाम छैन भन्दा नि काम त छ, गरिन्न अल्छिचु राजा। चाहिँ एउटा सामान हङकङबाट मगाएको थिएँ, त्यो सामान चाहिँ आइपुगेको छ है। त अब म हेर्न गइरहेको छु त कस्तो छ है त त्यो सामान। तपाईँहरू पनि है अन्तिमसम्म हेरेर है कस्तो छ त्यो सामान हेरिदिनु होला है त। ल त फाइनल्ली सामान चाहिँ 4-5 दिनपछि चाहिँ म हातमा आइसकेको छ। र त्यो चाहिँ के हो भन्दा खासै ठुलो चाहिँ होइन, तर मेरो लागि चाहिँ इम्पोर्टेन्ट, मोस्ट इम्पोर्टेन्ट। अब हेरिदिउँ न त कस्तो छ है त। राजे सम्हाल्ने जस्तो काम लाग्छ अनि अब यो है त ट्याङ। मैले हङकङबाट हायर गरेको रकेटमा लास्ट हावा चलेर लास्ट चिल्लाएर पनि भयो नि त है, कस्तो छ है त हेरिदिइहालौँ। ओ हावाले त्यो मोबाइल उडाइदिएला जस्तो गर्छ त। हाम्रो टेस्टको बच्चा पनि हेर्छ है त। फाइनल्ली अब मसँग चाहिँ यो आइसकेको छ र अहिले बनाइरहेको स्ट्यान्ड चाहिँ मैले अर्कैको भन्दा पनि मेरो दाई है विनोद पूर्जा दाईलाई धेरै धेरै धन्यवाद। उहाँले चाहिँ मलाई यो 2-4 दिन चलाउनु दिनुभयो, 2-4 दिन भन्दा पनि 1 महिना नै राख्यो कि र मैले चाहिँ त्यो राखेँ। अहिले चाहिँ फाइनल्ली मैले आफै मगाएँ है त। ल यो चाहिँ पुरा ल्यान्ड्याङ प्यान्ड्याङको रहेछ है, त्यसलाई मैले मगाएँ। यो चाहिँ कतिको होला गेस गर्नुहोस् त, 100 करोडको, 100 करोडको है यो चाहिँ मैले हङकङबाट मगाएको। र फाइनली म चाहिँ खुसी भएँ चाहिँ जोस्। मैले चाहिँ युट्युबको लागि खासै पैसा खर्चै नगरौँ भनेको, तर के गर्ने भाइ, अब बाध्यता र परिस्थितिले गर्दा मैले यो चाहिँ किनेँ, यो चाहिँ किन्न पर्दो रहेछ। र यो चाहिँ केसको हुन्छ नि याद देखिन्छ कि खतराहरू, फेरि खतरा लास हावा चल्ने भिडियो बनाउने डिस्टर्ब गर्नु क्या माकाडक्स है। ल म चाहिँ आज एकदम खुसी छु। अब आफ्नै होइन, अच्छा के हो यस्तो, अब त आफ्नै स्टाइलले बनाइन्छ। हेलो व्हाट्सअप एभ्रीवन्स, मी सौभाग्य पूर्जा फ्रम रत्नपाक चाहिँ होइन है, म म्याग्दी बेगबाट चलपल हान्ने अब खुसी। तर लास्ट भिडियो बनाउनु चाहिँ डिस्टर्ब गरेको हावाले, ओ हावा उता गइजान जोस्। यो बनाइरहेको स्ट्यान्ड चाहिँ मेरो त बेली बजारमा हावा चलेको आफ्नो हेर त बाबु, म देखाउँछु है त बेली बजारमा हावा चलेको हेर त बाबु, यो हावा चलेको उडाइदिन्छ है यो वेस्ट, त्यो पेट्रोल पम्पहरू त उडाइदिन्छ यार हेर त। कति ठुलो आए बेनीमा चाहिँ भुमरी चल है भुमरी, ए तेरिया ए पापा हो माथि नको दुलो ओइ, आगो सल्किरहेछ त यार, माथि त आगो सल्किरहेछ यार, मलाई थाहै थिएन यार हे माथि के ए पा हो बेनीमा त थै आगो लगाइसकिन्छ यार त्यहाँ थे बाबो बाबो, कसले लगाए अब डानियो कुरको बाबो जस्तै हानेको त माथि छ बा, आँखा धुलो पुसालिदिन्छ अरे बा।
भित्र भएको केटा भित्र भित्र भयो